नमस्कार नेपाली ज्योतिष युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु म अस्मिता आज म तपाईँहरू माझ विक्रम सम्बन्ध दुई हजार असी साल माघ तेइस गते मङ्गलबारको राशिफल लिएर उपस्थित भएकी छु यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीज्यूले यदि हजुरहरू पनि चिना टिफन बनाउन विश्लेषण गर्न या कुनै पनि वास्तु परामर्श लिन चाहनुहुन्छ भने गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्कका लागि कन्ट्याक्ट नम्बर स्क्रिनमा देखिरहनु भएको छ भने डिस्क्रिप्सन बक्समा पनि सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ यति जानकारी राख्दै जा अब पनि म आजको सुरु गर्न चाहन्छु आजको आजको पञ्चाङ्गबाट राशिफल सालमा तेइस गते मङ्गलबार इस्वी सम्बन्ध दुई हजार चौबिस फेब्रुअरी छ नेपाल सम्बन्ध एघार सय चौवालिस पहिलाको एकादशी पिङ्गल नाम सम्बर सूर्य उत्तरायण शिशि ऋतु मा कृष्ण एकादशी चन्द्रमा वृश्चिक राशिमा ज्येष्ठ नक्षत्र व्याघात योग करण आज नेपालमा सूर्य बिहान छ बजेर सडचालिस मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर अडचालिस मिनटमा हुनेछ आज जन्म लिने बच्चा वृश्चिक राशिको हुनेछ आज कुनै महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा गुड खाएर जुन दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कदा आजका लागि शुभ समय बिहान दस बजेर पचपन्न मिनटदेखि बाह्र बजेर सत्र मिनटसम्म रहनेछ यो समय नेपालको राष्ट्रिय समयमा आधारित छ ठाउँ अनुसार समय नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ आज सट तिला एकादशी व्रत रहेको छ अब हामी मेष मेष राशिको दैनिक पहिलो राशि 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 हो लाग्नेहरूका लागि आजको समय आजको प्रयास र काम धन्दाबाट दीर्घकालीन फाइदा हुन सक्छ त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ सहयोगीहरूको राम्रो साथ प्राप्त हुनेछ रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग रहेको छ अब हामी लागौ वृष वृष राशि हुनेहरूका लागि आजको समय व्यवसायिक जीवन यथावत रहनेछ व्यय स्थानमा चन्द्रमा रहेकाले काममा लगानीको समय छ चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ धैर्यले काम सक लिने समय छ चा। छिमेकमा भने केही असमझदारी बढ्ने योग छ प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ अब हामी लागौ मिथुन तर्फ। मिथुन लागि आजको समय आर्थिक कारोबारमा गतिशीलता विपरीत लाग आवश्यक सहयोग मिल्नेछ पठन पाठनमा प्रगति हुनेछ नयाँ ज्ञान प्राप्त हुने योग छ पछाडि गोडा काट्ने शत्रु आफै पराजित हुनेछ सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने छ जसबाट प्रतिष्ठा प्राप्त हुनेछ प्रेममा उच्च सफलता प्राप्त हुने योग रहेको छ अब हामी लागौ कर्कट राशितर्फ कर्कट राशि हुनेहरूका लागि आजको समय मिहिनेत र दौडधुप गरेको काममा सफलता प्राप्त भई छाड्ने छ अचल सम्पत्तिको कारोबार गर्दा सामान्य रूपमा फाइदा लिन सकिनेछ बन्द व्यापारका क्षेत्रमा झिना मसिना समस्या देखिने छन् गराइसी समस्यामा समय व्यतीत हुन सक्छ कडा मेहनत र लगनशीलताका कारण गुमेको प्रतिष्ठा प्राप्ति हुने सम्भावना छ मनोरञ्जन वा खेलवाडबाट टाढा रहनु पर्छ अब हामी लागौ सिंह राशितर्फ सिंह राशि हुनेहरूका लागि आजको समय सामाजिक उत्तरदायित्व बहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुनेछ धेरैले तपाईँका ता कामको का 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 तारिफ गर्नेछन् किर्तिमानी काम गर्ने समय छ दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ सहयोगीहरूले साथ दिने छन् आँटेका का काम पनि सजिलै सम्पन्न हुनेछन् गरेका का कामबाट धेरैलाई फाइदा पुग्न सक्छ अब हामी लागौ कन्या राशि तर्फ कन्या राशि हुनेहरूका लागि आजको

हुनेछ सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग मतभिन्नता भए पनि अन्त्यमा उनीहरू सकारात्मक देखिने छन् बच्चाबाट सुख सन्तोष प्राप्त हुनेछ रमणीय र सुखद यात्राको योग छ चा, जीवन साथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ बन्द व्यापारबाट राम्रै आय हुन सक्छ अब हामी लागौ वृश्चिक राशितर्फ वृश्चिक राशि हुनेहरूका लागि आजको समय स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ आर्थिक लाभ हुनेछ ऋण साफ िन दिन आजको दिन अनुकूल छ पारिवारिक जीवन सामान्य र प्रतिस्पर्धीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो आज घर परिवार र रा साथीभाइको राम्रो सहयोग प्राप्त जीवन साथीसित रहेको वैचारिक वैचारिकताको समाप्ति हुनेछ अब हामी लागौ धनु राशि तर्फ धनु राशि हुनेहरूका लागि आजको समय व्यवसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ छोरा छोरीबाट सन्तोष प्राप्त हुनेछ आजमा दिनभरिका क्रियाकलाभको लेखा गर्न मन लाग्ने छ बुद्धि पक्ष र प्रागिक क्षेत्रमा राम्रो छ काम धन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्ने छ बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्ने छ आजको चिन्तन र विचारले काम गर्न सक्छ अब हामी लागौ मकर राशि तर्फ मकर राशि हुनेहरूका लागि आजको समय अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका हातमा अघि बढ्ने आत्मबल प्राप्त हुनेछ छर छिमेकसँग टाढिदै गएको सम्बन्धमा सुधार आउनेछ यस्तै आफन्त नाता गोता वा घर परिवारबाट आवश्यक सहयोग प्राप्त हुनेछ मान्यजनको सुझाव बमोजिङ व्यवहार गर्न सकेमा फाइदा हुनेछ परिश्रम गरे बमोजिङ आमदानी र प्रतिष्ठा प्राप्त हुनेछ अब हामी लागम्भ राशितर्फ कुम्भ राशि हुनेहरूका लागि आजको समय दाजुभाइ र बन्धु बान्धवले सकेको सहयोग गर्नेछन् पेसा वा व्यवसायमा समेत सन्तुष्टि नै हुनेछ तर पुराना रोग व्याधि र समस्याले सताउने सम्भावना छ सामाजिक काममा चाहिँ तथापि धार्मिक र आध्यात्मिक गतिविधिमा संलग्न हुनु राम्रो हुन्छ मेहनत र लगनशीलता गरेमा ताकेको काममा सफलता प्राप्त चा। अब हामी लागौ अर्को राशि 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 अन्तिम तर्फ लगनशीलताहरूका लागि आजको समय परिवारमा ठुलो जमघट वा कुनै धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ विशिष्ट व्यक्तिले तपाईँको विचारको कदर गर्नेछन् स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ बन्द व्यापार फस्टाउने योग छ प्राविधिक काममा विशेष सफलता प्राप्त हुनाले आत्मसन्तुष्टि प्राप्त हुनेछ आभूषण श्रृङ्गार क्षेत्रका रा व्यवसायले राम्रो लाभ प्राप्त गर्नेछन् हजुर यो रह्यो मेनसम्मका बार राशिको दैनिक फलहरू हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नु होला साथै भिडियोलाई लाइक ला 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 ला, ला ला ला, कमेन्ट सेयर तथा सब्सक्राइब गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद यति भन्दै आजको बसाइबाट म तपाईँहरू माझबाट बिदा लिन चाहन्छु यहाँहरूको बाँकी समय शुभ रहोस् मलाई पनि बिदा दिनुहोस् धन्यवाद नमस्कार